Hello guys, welcome back to our YouTube channel, Joe Brothers Vlogs. I hope everyone's doing good. हामी भर्खर डाँडा गएर आएको थियो जो कि हजुरले निमा लामाको भ्लगमा हेर्नुहोस् हैन। अनि घर आएर अब कति बजे हेर्नुस् न 1 बजिसकेको छ। अन्त अब लन्च पनि हाम्रो प्रिपेयर भएको छैन, फिन्जोले गरिरहेको छ र निमा यहाँ किचनमै छ हैन। आज चाहिँ फ्राइड राइस बनाउने म फ्राइड राइस किन भने अब छिटो मिठो तर यताइरहेछ फिन्जोले तेल खाइसक्यो। चटक्कै अन गरिहाल्यो फिन्जोले हैन। चट्टै चाहिँ के हो? Egg, हैन? Egg with onion and he's adding some salt. Yeah. So Nima Lama, this is your first time at Mankal Mandir. How did you feel? I feel good and रमाइलो लाग्यो के भन्नु सब्स्क्राइबर धेरै भेट्यो है सब्स्क्राइबरहरु धेरै भेट्यो है कतिजनासँग भिडियो कन्भर्ट गर्न पाइन हैन अनि खुसी पनि लाग्यो अनि यस्तै अब दर्शन गर्नु लेखेको रहेछ हैन त्यही भएर चाहिँ अस्तिदेखि आएर हामी दर्शन नै गरिरहेको छ है त्यही भएर चाहिँ अन्त त्यसको लागि चाहिँ पुरै खुसी छु मनबाट खुसी छ हल्का हैन हिजो हल्का रमाइलो हैन ममा चाहिँ थाकेर चिया खाइरहेको छ है ममा खुसी ए खुसी छ झट्का भिडिहाल्छ है अब यहाँ न जोरका झट्का हाई जोरो से लगा लगा हैन दार्जिलिङको दिन पनि आज यस्तो दामी भएको छ गाइस है हेर्नु न beautiful enjoy the beautiful mountain Kanchenjunga यस्तो दामी हेर्नुस् न गाइस है अन्त अघि हामी चाहिँ यहाँ माथि मङ्गल मन्दिर है यहाँ डाँडा गएर आएको पूजा गरिकन अब चाहिँ पक्का दार्जिलिङमा चाहिँ गरम चढे जस्तै छ यहाँ हिल्सहरू यस्तो दामी देख्नु भइरहेको छ हजुरहरूले है हाम्रो दुईजना होइन हाँसिरहेको छ मस्किरहेको छ थाके आज तिमीहरू कस्तो लाग्यो माथि मन्दिर दर्शन गरेर राम्रो लाग्यो है तिमीलाई कस्तो लाग्यो राम्रो लाग्यो ठिकै छ थाकिरहेको छ उनीहरू अब उयो के लन्च रेडी भइरहेछ है बुल्डोग छ त यहाँ यस यस हुन्छ रिल्स बनाउन प्लिज क्या हुन्छ प्लिज क्या कम न अब खाने नि यहाँ भोक लागिसक्यो अनि हिजो यति डर लाग्यो त्यो फुट्ने सामानहरू अब पौलाहरू आउनुभयो होइन घरमा क्यामिलहरू आउनुभयो होइन निकाल्नु भएकोमा तपाईँहरू देख्नुहुन्छ होइन खाना खाएपछि उसले भाँडा हट्टा गरे हुन्छ लाइक बिस्तारै उठाउनु सक्छ नि त्यो भ्लगमा नि एउटा उता ममाले पनि भनेको थिएन जयगाउँको ममाले डरै लाग्यो म त 2 कि 3 खेप झन्डै फुटेको सुनेको भए त कर्मकै भनेर मैले म किन फराउनु होइन नि त फुट्यो कस्तो फेरि त्यो पुरा पहिलाको अहिले त्यस्तो टाइपको क्वालिटी पाउँदैन पहिला सही त्यो गएन गएन फुट्यो भने कहाँ चिन्ने रहेछ न डरै लाग्यो पुरी फाले यस्तो फालिदिएको सो यहाँ फिन्जोले बनाएको लन्च पनि रेडी भयो सबले खाइरहेको छ मिठो गरेर है अब चाक हेरौँ न है यस्तो आइदिएको थियो यो जुङ्गा हल्का आइदिइरहेको छ होइन मङ्गोलियन स्टाइलमा भनिदिनु थियो क्या मान्छेहरूले ठिकै छ सुकाइ चाहिँ हाँस राखौँ न है दामी फिन्छ दामी है दामी सेक्टिस अब खाना खाइकन है हजुरहरूलाई भिडियोमा चाहिँ अब अरू के हुन्छ चाहिँ भर्खर हामीले लन्च पनि खाइसक्यो अनि एकछिन कुसुमको काम छ अरे यो डेलिभरी गर्नुपर्ने पार्सल है कुसुम यहाँ पछाडि नै छ है सिक्किम पठाउनु पर्ने अरे अनि हामी सिन्डिकेटमा गइरहेको छ सिक्किम सिन्डिकेटमा फाइनली यहाँ बारेक मोटर सिन्डिकेट पनि हामी आइसक्यो सिक्किम जाने गरी यतै हो अब यतै सोध्नु होला है सिन्डिकेटबाट त हुँदैन अरे डाइरेक्ट त्यहाँ ड्राइभरसँग कन्ट्याक्ट पो गर्नुपर्छ यस्तो पठाउँदाखेरि
थाहा छैन नि त यहाँसम्म पठाएको छैन होइन त माथि कार पार्किङ ठाउँमा गइरहेको छ हामी सामान पठाउँ भने मेरो साथी पासङ भेटिहाल्यो है पासङ भ्लगमा होइन चाहिँ भ्लगमा होइन नगर पनि जोब्रस भ्लगमा कुसुमलाई ढुक्कै भयो नि त यहाँ हामी गाडी खोज्न आइरहेको थियो होइन यहाँ ठिक्कै पासङ साथी पनि भेट्यो मेरो बाई पछाडि नै त्यो के भयो साथी भेट्यो होइन सामान पनि दिइहाल्यो यस्तो साथीहरू भेट्दाखेरि है अब ढुक्कै हुन्छ नि त सामान मिसप्लेस हुने चान्सेस हुँदैन नि त है अनि अब हामी घर फर्किरहेको छौँ हामी के अरे यो सिक्किम सिन्डिकेट गएर सामानहरू पुऱ्याएर आयो होइन अहिले एकछिन रेस्ट गरेर चाहिँ अहिले भर्खरै अनि यहाँ फिन्जले अब आज मोमो खाउँ भन्ने प्लान भएको छ हाम्रो है सो मोमो बनाएर आएको छ कटिङ सटिङ होइन सबै भइसकेको छ हाम्रो यहाँ डो पनि रेडी छ मोमोको डो पनि रेडी छ है अनि त्यो चाहिँ किमा रेडी छ होइन के छ हामी दुईजनाले बनाइरहेको टेम्बु र फिन्जो मिलेर तर अब सघाउनु सबले सघाउँछ सबैजना वार्मअप गरिरहेको छ होइन यहाँ ठक्कै बसिबस्छ अहिले एकछिनमा इन्टेन्स है भिडियो एडिटिङ भइरहेको छ होइन सो आजकल चाहिँ है छिमीले चाहिँ लन्चै नखाइ आउँछ क्या अन्त यसो म्यामहरूले हेर्दैछ भने चाहिँ यसो गाली गरिदिनु चाहिँ है खाना नखाइ आउँछ हो यहाँ जहिले पनि अनि किन चाहिँ नखाएको भन त छिमी भन्नु पऱ्यो नि खाना चाहिँ किन नखाएको अनि पुग्थेन सबै पानी पनि खाँदैन त पानी पनि खाँदैन आम्मामामामा थर्ड तरिका त्यस्तो डाइटिङ पानी पनि नखाने अब अझ कति घट्ने छिमी अझ कति घट्ने अनि पानी पनि नखाने यसो भिवेको म्यामहरूले हेर्दैछ भने यसो गाली गरिदिनुहोस् है होइन दिजु छिमीलाई खाना खानु लगाइदिनुहोस् हजुरहरूले पनि होइन ठिकै ठिकै सक्यो होइन नि त्यस्तो भन्दा है ए आज खालि हो ए ल फेरि अब भोलि गऱ्यो भने फेरि भोलि पनि अब त छिमीले खाना खाएन कि भोलि त भ्लग बनिँदैछ कन्टिन्यू अब त ए हो र तातो पानी खाएर ज्वरो लाग्छ अरे के भयो स्कुलमा चाहिँ छिमीलाई के गरेछ ए हो र सबले भन्नु म पनि एउटा एक स्टुडेन्ट हो भिभिएको होइन अब कुनै दिन भिभिएमा आएर हामी भ्लग बनाउँछौँ फिन्चो पनि हो अनि हामी कुनै दिन आएर भ्लग बनाउँछौँ है हामी सबै एक स्टुडेन्टहरू मिलेर आउँछौँ होइन त्यति बेला भ्लग बनाउँछौँ अनि हाम्रो टिचर्सहरूलाई धेरै धेरै धन्यवाद जो हाम्रो भ्लग हेर्नु भइरहेछ यसरी नै माया दिनुहोस् है अनि अहिले भ्लग चाहिँ एन्ड भएको छैन गाइज है यो चाहिँ जस्ट थ्याङ्क यू भनेको नि है स्कुल टिचर्सहरूलाई फिजो फिन्चो चाहिँ बेल्ने काम हो होइन अनि यसरी डो चाहिँ यसरी बेलेको चाहिँ यहाँ पास गरिरहेछ अनि यहाँ पेमु ममा सिमी कुसुम चाहिँ वासरुम गरिरहेछ निमा सब मिलेर बनाइरहेछ यहाँ मैला खानु जान्छु म के अन्त भन्नु त मैला खानु गइरहेछ त म मेरो चाहिँ मैला खाने काम हो गाई चाहिँ सामान ल्याउने त्यो भएर घरकोमा फेरि अब कतिले भन्दा कुन चाहिँ तपाईँले खालि बनाउँदैछ होइन इट्स नट द्याट है कुरोले बाहिरको सामान सबै ल्याउने उसको ड्युटी हो बाँकी भित्र अब फेरि अहिले पो सबजना छैन कोही बेला भाँडा धुन्छ अब हाम्रो डिपेन्ड गर्छ त्यसरी नै भाँडा धुने काम गर्ने हरेकमा इक्वली बाँड्छ अहिले सबजना भएकोले गर्दा चाहिँ कुन बाहिर ल्याएर आउँछ टन्नै लिएर आउँछ त्यसपछि भित्रको सबजना मिलेर बनाउँछ है होइन द्याट्स हाउ इट इज राइट नाउ है फेरि भिडियोमा फेरि कतिले निमाले गरेन भने देख्ला होइन निमाले मजाले गरिरहेछ अहिले भिडियो नो हो गरेकोले गर्दा निमाले चाहिँ अहिले आफ्नो काम गरिरहेछ नि त होइन एडिटिङहरू काम गरिरहेछ सो हामीले त डिस्टर्ब गर्नु मिल्दैन नि त है निमा भ्लगमा एकजना भनेको छ बिचरा छोरी भने चाहिँ के अरे आफ्नो घरमा जस्तै हुँदैन अरू घरमा गएपछि बेलुकासम्म उठ्नु परेछ भने दिमागको कुरा त गर्नुपर्छ नि लोसर हो सेलिब्रेसन हो चाहे आफ्नो घरमा होस् चाहे अरूको घरमा होस् सेलिब्रेसनको टाइममा बेलुकासम्म बस्नु भने एउटा रमाइलो गरेर बस्ने हो नि त सधैँ 2:30 कुन चाहिँ बोकेर होइन मान्छेहरूको यति पनि सेन्स त हुनु पर्ने अब नट आइम नट सेइङ एभ्रीबडी कतिजनाले के सोचेर कमेन्ट गरेर क्या कमेन्ट गरिदिनुहोस् एउटा हो होइन अलिक सेन्सिबल कमेन्ट पनि हुन्छ नि त कतिको राम्रो छ त लाइक कतिले राम्रो भनेर अरू घरमा 2:30 सम्म उठ्नु पर्यो क्या उसलाई इच्छा भयो किन ऊ आफ्नो घरमा सँगै सेलिब्रेट गर्नु खुसीसँगले बसिरहेको छ म त यहाँ छोरी जस्तो बसिरहेछु बेलबेल ढिलो हुन्छ कसले बनाएको
त्यो चाहिँ म ए यो हेर्नु न जस्तो मान्छे त्यस्तै म हो आटा मात्र प्र्याक्टिस प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट होइन यहाँ मम्मीले बनाइरहेको छ सिकाइरहेको छु फेरि पनि भित्र हाल्दै हाल्दै जानुपर्छ यसरी यसरी भित्र हाल्दै यताको पनि जानुपर्छ उताको पनि तान्दै छिमीले कस्तो राम्रो बनाइरहेको छ होइन छिमी हाल्दै फेरि यसो तान्दै भित्र हाल्दै यहाँबाट यहाँको चाहिँ यस्तो गरिने यसो गरेर हुन्छ माछा भन्नु न माछा जस्तै क्या दामी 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 फाइनली पेमुले यति भए पनि बनायो होइन दामी देख्यो अब हुन आँटेको छ होइन ल सबले गरिरहेछ मेरो निमाले यहाँ बेलिरहेछ है एकदमै मेहनत है अघिदेखि मेरो भिडियो एडिट गर्दैछ नि त त्यो भएर आइनु त्यो अब हामीलाई थाहा छ नि नत्र कोही फ्री बसेको छैन सबजना आफ्नो आफ्नो काम गरिरहेछ ऊ निमाले त्यही मेहनतसँगले बेलिरहेछ आज मैले किन नबेलेको भने मैले पनि अब काम मेरो अलिकति काम आइरहेछ अफिसमा त्यो गरिसकेपछि बल्ल फेरि म ब्याक टु बेल्नेमा निमाले बनाउनेमा होइन निमा अब कुन चाहिँ बाहिर मैलाहरू फ्याल्नु सफा गर्नु गइरहेछ त्यही हो मम्माले चाहिँ हामी सबैजनालाई यस्तो स्टाइलको मोमो बनाउनु सिकाउनु हुँदैछ हो यो चाहिँ मैले चाहिँ मेरो फर्स्ट ट्राईमा यस्तो बनायो यो सुप मोमोको स्टाइल हो यो चाहिँ यस्तो बनाउनु खोजेको तर मेरो त्यस्तो भयो ढेकाल्नु पर्यो नि तान्नु यहाँबाट यसरी आम्नीले क्या उता ठेल्नु भन्दैन यहाँ माथिबाटै यसरी जान्नु चाहिँ माथिबाटै यस्तो हो त्यसो गरे यस्तो हो त्यसरी भित्र हाल्दै भित्र हाल्यो हो यहाँबाट पनि होइन भित्रै हाल्नु यसरी भित्र हाल्नु अनि चेप्टाउनु त जेसुकै होस् जयकोमा मम्माले अब मिठो मिठो बनाएर दिने भयो तिनजना मिलेर भित्र हाल्नु भित्र भित्र हाल्नु त छिमेको झन् क्या दामी भयो माछाको पुच्छर मजाको भयो भित्रै हाल्नु त मैले चाहिँ सिर्जनालाई मोमो होइन मलाई अर्को स्टाइल आयो दुईटा गोलो स्टाइल चाहिँ चेप्टाउने पहिला चेप्टाउनु अनि बुढी आम्लेर समातिरहने यसले चाहिँ तान्ने यसले चाहिँ घुमाउने खाने यस्तो यसले गर्नु न यो आम्लेले हो त्यसरी हो त्यसो गर्दै अनि बुढी आम्लेले चाहिँ एकदमै छोड्नु हुँदैन हो त्यसो गर्दै अब घुम्ने एकछिनै यहाँ ब्लग हो त्यसो हुन्छ हो कचल्ट्यो मलाई क्या दामी हुन्छ गोलोवाला भएन मेरो चाहिँ हुन्छ भयो नि यसरी क्या डल्लो चाहिँ यसो गरेर छिटो डल्लो मोमो यसै अब 1 सेकेन्ड 2 सेकेन्डमै बनायो क्या मजाको त्यो पनि यसरी हुन्छ क्या दामी डल्लो चाहिँ छिटो लाग्छ मलाई चाहिँ Mama, sí. Where is my shoe?
Juicy momo. Lata. है तपाईँहरू खानुहोस् हजुर जबरदस्तको भ्युर्सहरूलाई खानु लाग्यो थुक्निल्यो तपाईँले थुक्निल्यो आमाले होइन भिडियो कलमा हेर्दा थुक्निलिरहेको आमा कस्तो भयो दामी नि मिठो आमाहरू यो चाहिँ हो झोल मोमो मेरो लागि बनाइदिएको स्पेसली पिन्जोले छिमी मिठो भयो सबभन्दा एक्साइटेड छिमी थियो मोमो खान लागि ए यो पनि थियो म पनि थियो तर म पनि थियो किनकि पिन्जोले यस्तो दामी मोमो बनाउँछ त्यो पनि हेल्दीवाला बनाउँदा हेर्दा भोक लाग्यो किमा हेर्दै मुखमा पानी आएको के हुन्छ त अन्त त्यस्तो दामी खालेको मोमो आजको दिन यसरी भिडियो आई होप यु अल एन्जॉयड दिस भिडियो एन्ड इफ यु आर न्यू टु माई च्यानल प्लिज डु नट फर्गेट टु लाइक सब्सक्राइब शेयर एन्ड कमेन्ट है हामी जोगर्सको तर्फबाट हजुरलाई धेरै धेरै माया यसरी नै माया गरिदिनुहोस् हजुरहरूको मायाले गर्दा नै हामीले अहिले यसरी मतलब के हुन्छ मोटिभेट हुन्छ भनौँ न हामी है सो थ्याङ्क यू फर वाचिङ सी इन द नेक्स्ट ब्लग बाई बाई गुड नाइट थ्याङ्क यू